आज हाम्रो पार्टीका सदस्य प्रभास्कर ब्लोनले एक पत्रकार सम्मेलन मार्फत वर्तमान दार्जिलिङ पहाडको राजनैतिक मुद्दाहरू लगायत पार्टीको आगामी दिनको क्रियाकलाप के कस्ता रहनेछन् उक्त विषयमा विस्तृत रूपमा जानकारी गराउँदै यसरी बताएका छन्। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ है। थ्याङ्क यू। यो अहिले दार्जिलिङमा तपाईहरुको मिरिकबाट जुन प्रकारले केही दिन अघि पार्टीको नाम अनि झण्डा सार्वजनिक गरेपछि यही पार्टीको नाम विषयमा एउटा अलिकति यहाँनिर विवादहरू यहाँनिर क्षेत्रीय राजनीतिक दलहरूमा अलिक देखा परेन। यसलाई लिएर तपाईहरुको पार्टी पक्षबाट के कस्तो प्रकारले यसलाई लिइरहेको छ? जुन विवादहरू आए अगाडि हाम्रो अगाडि यसमा हामीले धेरै जग्गा त मैले अनि हाम्रो पार्टीका अध्यक्ष श्रीमान अजय एडवर्डज्यूले हामी दुईजनाले धेरै प्लेटफर्महरूमा धेरै जग्गामा यसको स्पष्टीकरण दिइसकेका छौँ र त्यो भन्दा के भन्न चाहन्छु भने यो जनताबाट आएको नाम हो र हामीले जुन जनतालाई छोडिदिएका थियौँ उहाँहरूले नै उहाँहरूकै रियाक्सनद्वारा जति नाम आयो त्यो नामहरूबाट अलिकति छनौट गरेर हामीले जनतालाई नै दिएको हो र जनताले नै भोट गरेर हामीलाई दिएको नाम हो र यो जनताले हामीलाई माया गरेर दिएको उपहार हो। यसलाई त हामीले सहर्ष स्वीकार गर्यौँ र जसले यसमा विरोध गर्यो टीका टिप्पणी गर्यो सायद त्यो हामीलाई होइन त्यो जनताले हामीलाई दिएको उपहारलाई टीका टिप्पणी गरेको हामी सम्झन्छौँ र यो प्रथमचोटि हो जब जनतालाई चाहिँ यति साह्रो हामीले पावर दिएर यति साह्रो इम्पोर्टेन्स दिएर एउटा पार्टीको स्थापना हुनुमा जनताको अहम भूमिका भएको पार्टी नै यो हाम्रो पार्टी हो र जनताले हामीलाई दिएको नाम हो। हामीले त सहृदय यसलाई स्वीकार गर्यौँ र जसले यसलाई स्वीकार गर्न सकेन उनीहरूले जनताले दिएको नामलाई स्वीकार नगर्नु भनेको जनताको भावनालाई स्वीकार नगरेको भनेर हामी भन्न सक्छौँ। तर जनतालाई त त्यो चारवटा नाम त तपाईँले नै दिनुभएको होइन, जनताले दिएको नाम हो नि त। जनताले जुन नाम दियो त्यो नै हामीले फ्याँकिदियौँ। यो हाम्रो पार्टी जुन नाम छ नि है यसलाई अलिकति इन्टरनेसनल है नेपालको नाम नेपालमा पनि हाम्रो पार्टी यसलाई पनि अलिकति त्यहाँ पनि जोडेर हेर्दछन् कि कतै यो ग्रेटर नेपालको पक्षमा त होइन भन्ने त्यस्तो होइन, त्यो आफ्नो सोचाइ हो र नेपालमा जुन छ त्यो हामीलाई थाहा थियो र जनताबाट आएको हो र अब जनतालाई हाम्रो पार्टी छान भनेर त हामीले भनेको होइन। हामी मध्ये कतिजनाको नाम थिएन पनि होला, सेन्ट्रल नेतृत्वहरूको विचारमा उहाँहरूको जुन मत थियो उहाँहरूले पनि आफ्नो मत प्रकट गरे त्यो भोटद्वारा। धेरैले हाम्रो पार्टीमा भोट गरेनन् तर जनताले गर्यो। अब नेपालसँग छ भनेर कुरा गरेर अब हामी नागरिकताको ठुल्ठुलो बखान गर्छौँ, हामी नागरिकताको ठुल्ठुलो ढेन्डोरा पिट्छौँ भनेपछि त्यति साह्रो हामी इन्सिक्योर पनि हुनु भएन नेपालसँग सम्बन्धित भयो। अब नेपाल भाषा एउटै छ नि त, हाम्रो भाषा एउटै छ। भाषा एउटै भएपछि हामीलाई मतलब भएन। वाइ नेपालमा पनि छ, यहाँ पनि छ, धनबहादुर नेपालमा पनि छ, यहाँ पनि छ, गोर्खा फोर्स नेपालमा पनि छ, यहाँ पनि छ। अनि त्यसमा हामीलाई केही पनि छैन। वी आर इन्डियन्स। हामी जे पनि गर्छौँ भारतको अखण्डतालाई सिरोपर गरेर गर्छौँ र यो हामीलाई केही लागेको छैन। यो मान्छेले विवाद जोडेको हो। अब त्यो राजनीतिमा त्यही हो नि, एउटा काम गऱ्यो भने पनि त्यसमा पनि नोक्स निकाल्नेले त्यसमा पनि निकाल्छ। यसो गरेको भए हुन्थ्यो भन्छ। यदि हामीले त्यसो गरेको भए त्यसमा पनि नोक्स निकाल्नेहरू डेली नै हुन्थ्यो। त्यसमा हामीले त्यही केही छैन। यो जनताले दिएको उपहार हो, हामी जनताकोबाट सहर्ष स्वीकार गर्छौँ। अनि हामीले इलेक्सन कमिसनमा हामीले यसको रेजिस्ट्रेसन गरेको छौँ। अब हायेस्ट अथोरिटी त इलेक्सन कमिसन हो। यहाँको झिनो मसिनो त्यो कराई हिँड्ने भएर त होइन। इलेक्सन कमिसनले हामीलाई अब्जेक्सन गर्यो भने हामी त्यति बेला सोच्छौँ, तर जब इलेक्सन कमिसनले नै मानिलियो भने त यो जनताले दिएको नाम हो, यो हामी सहृदय स्वीकार गर्छौँ। यसलाई अलिकति हेर्दाखेरि नेपाली गोर्खा जातिमा यहाँनिर पटक पटक यहाँनिर है आक्षेप लागिबस्छ, विदेशी लालछनाहरू लागिबस्छ र कतै यो हाम्रो पार्टी नेपालको पनि हाम्रो पार्टी र यहाँको पनि हाम्रो पार्टी यसलाई मेल खाएर कतै भोलिको दिनमा यसले कतै असर गर्छ कि भन्ने। त्यसमा केही पनि असर गर्दैन। त्यसमा केही असर गर्दैन। किन असर गर्छ? यति साह्रो इन्सिक्योर हुनु हुँदैन भनेर मैले अघि पनि भने धनबहादुर यहाँ पनि छ, मनबहादुर यहाँ पनि छ, म जस्तो च्याप्टे नाग भएको नेपालमा पनि छ, यहाँ पनि छ। अब के गर्नु त? हाम्रो ल्याङ्ग्वेज हाम्रो बनावट सेम छ नि त। हामी बााउन्ड्री गाँसिएको छौँ। इतिहास धेरै कालखण्डमा गयो भने इतिहास मिलेको थियो। यसको लामो इतिहास छ नि र यही जाति यता पनि छ, यही जाति यता पनि छ। यसमा ठुलो विवाद हुनुपर्ने केही पनि छैन। एउटा अर्को प्रसङ्गमा जाउँ है। यो दार्जिलिङ पहाड तराई डुवर्सलाई हेर्नु भने है लामो समय अन्तरालदेखि नै यो जुन चलिरहेको माग भनेको गोर्खाल्यान्ड है, यो गोर्खाल्यान्ड
मुद्दा एकतर्फ छ र यहाँनिर जुन तपाईँहरूले हाम्रो पार्टी भनेर सार्वजनिक गरिसक्नु भएको छ र यहाँनिर हाम्रो पार्टीमा अलिकति पनि गोर्खा जातिको गोर्खा शब्दहरू प्रयोग गरिएको छैन भन्ने पनि एउटा यहाँनिर आशंकाहरू खडा गरिएको छ। अब त्यो त्यस्तोहरूलाई किनभने हाम्रो पार्टी त बङ्गाली नाम त होइन, हाम्रो पार्टी त के नाम हो? हाम्रो पार्टी तामिल भाषामा त राखेको होइन, यो पन्जाबी भाषा होइन, यो हाम्रो पार्टी भन्नेले नै गोर्खा त बुझ्नु पऱ्यो नि, गोर्खापन बुझ्नु पऱ्यो, किनभने यो त हाम्रो भाषा हो। अङ्ग्रेजी भाषामा त राखेको नि हाम्रो पार्टी, हाम्रो पार्टी भनेकै गोर्खा, उनीहरूले भन्नु सकेको गोर्खा शब्द होइन। त्यही हाम्रो पार्टी नेपालमा पनि छ र यता पनि हाम्रो पार्टी, मेल त खायो नि होइन, त्यसमा केही पनि छैन नि। मैले भने त धनबहादुर नेपालमा पनि छ, यहाँ पनि छ, के फरक पर्छ? फरक पर्दैन, ऊ नेपालको हामी भारतको, त्यसमा त के ठुलो कुरो केही छैन नि। त्यसो त तपाईँहरूले पनि यहाँनिर हाम्रो गोर्खा पार्टी पनि राख्नु सक्नुहुन्थ्यो, हाम्रो कुनै पनि हामीले राखेको भए त हामी त अर्कै राख्थ्यौँ होला नि, हाम्रो पार्टी किन राख्थ्यौँ? हामीले राखेको भए त हामी बेग्लै नाम राख्थ्यौँ, तर यो त जनताले दिएको नाम हो नि त। जनताले दिएको नाम जनताकोमै पस्किँदा 3टा अझै अप्सन थियो। अब सबैले यसमै भोट दिएपछि त हामी नकार्न सक्यौँ न, हामीले त भनेको थियौँ यो जनतालाई हामी दिन्छौँ भनेर। जनताले दिएको नाम हो, यसलाई हामी सहृदय स्वीकार गरेका छौँ। अच्छा, तपाईँहरूले जनतालाई नै यो नाम चयन गर्ने जिम्मेवारी दिनुभयो है, सही होला, तर भोलि दिनमा के तपाईँहरूले जनतालाई नै लिएर तपाईँहरूको भावी रणनीतिहरू पनि तयार गर्नुहुन्छ त? होइन, जनतालाई हामीले धेरै कुरामा कुन हदमा कहाँसम्म राख्नुपर्ने हामीले दिएको छौँ र हाम्रो जति पनि प्लान्स एन्ड प्रोग्राम्स छ अब आउने दिनमा अब पार्टी त सुरु भइहालेको छैन, हाम्रोमा माग छ, हाम्रो भिजन डकुमेन्ट छ, हाम्रो मुद्दा छ, यो सबै जनप्रिय मुद्दाहरू नै छन् त, जनतासँग सम्बन्धित मुद्दाहरू नै छ। किनभने यो राजनीतिक पार्टी सुरु गर्नुभन्दा अगाडिदेखि नै अजय एडवर्ड अनि उहाँको टिम जनताको घर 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 दैलो गएर जनताको दुःख देखेको छ। अनि जुन भिजन डकुमेन्ट छ, जुन मुद्दाहरू छ, त्यो जनतासँगै सम्बन्धित मुद्दा भएको कारणले जनतालाई भन्ने कुरा आउँदैन, यो जनताकै मुद्दा हामीले टिपेर अगाडि राखेको छौँ, खुलासा गर्नु मात्र बाँकी छ। होइन, तपाईँहरूले जनताको पक्षमा, तपाईँहरूले जनताकै सहमतिमा तपाईँहरूले यो पार्टी है सार्वजनिक गर्नुभयो, नाम सार्वजनिक गर्नुभयो र पार्टी सुरु गर्दै हुनुहुन्छ र भोलि दिनमा यहाँनिर मुद्दालाई लिएर पनि के तपाईँहरू यो के पछिल्लो समयको जस्तो कोठाभित्रै फेरि सीमित रहने त होइन, कतै त्यता पनि एउटा आशंकाको घडी देखा परिरहेको छ? होइन, हामीले जनतालाई कतिको दिएको छौँ, जनतालाई कतिको इम्पोर्टेन्स दिएको छौँ। हामी कोठाभित्र मिल्ने पार्टी भए त हामी कोठाभित्रै नामकरण गर्थ्यौँ नि, कसले रोक्थ्यो हामीलाई नाम दिनु? हाम्रो पार्टी हामीले आफ्नो नाम दिनु सक्थ्यौँ नि, त्यो हाम्रो अधिकार थियो। तर हामीले जनतालाई प्राथमिकता दिएर जनताको अगाडि हामीले खुलासा गऱ्यौँ, जनताको अगाडि त्यो बल फ्याँकिदिउँपछि, जनताको जुन निर्णय थियो त्यसलाई स्वीकार गरेपछि भोलि जनताको हितमा जे पनि हुन्छ यो पहाडमा कोठाभित्र चाहिँ कुनै हालतले हुने छैन। यो प्रथा अब बन्द गर्नुपर्छ। कोठाभित्र 2-3 जना नेता गएर जनतालाई सडकमा निकाल्छौँ हामी, जहिले तहिले जे आन्दोलन हुन्छ जनता सडकमा हुन्छ, जहिले तहिले। पहिला विगतको इतिहासदेखि नै हामीले हेऱ्यौँ भने जनताले कहीँ भुल गरेको छैन, जनता जहिले पनि पार्टी र नेताको आह्वानमा सडकमा उत्रिएको छ। तर जब सेटलमेन्ट हुन्छ त्यो जनताको अनुहार यहाँबाट हराएर गएको छ। अब यस्तो हुनेवाला छैन। हामी 4 कोठामा सेटलमेन्ट गर्ने पार्टी होइन, हामी जनतालाई नै सिरोपर गरेर अगाडि हिँड्ने हामीले यो सोच राखेका छौँ अनि हामीले गर्दै पनि छौँ। हाम्रो कर्मबाटै थाहा पाउँछ, हामीले नामाकरणबाटै यो हामीले एउटा उदाहरण दिएर गएको छौँ। तपाईँहरूको नाममा विवाद सँगसँगै है जुन चाहिँ झन्डामा जुन खुकुरीको सिम्बल छ यसमाथि पनि अलिकति विवाद खडा गरिएको छ नि। कुनै पनि बेड बिनाको खुकुरी त नहुनु पनि, तर खुकुरी छ तर बेड छैन, यसमा पनि धेरै प्रश्न चिन्हहरू खडा गरेको छन्। त्यसमा स्पष्टीकरण दिनुपर्ने। अच्छा, बेड बेकारको खुकुरी हुन्छ भन्दा बेड बेकारको खुकुरी पनि हुन्छ नि, साथीले देखेको छैन होला त। खुकुरी कहाँ बेडैसँग जन्मिन्छ? बेड त पछि लाउने चिज हो। यदि भन्नै पर्यो भने चाहिँ बेड बिनाको खुकुरी पनि हुन्छ, तर त्यो बेड पछि लगाइन्छ। खुकुरीलाई प्रोसेस याद नभएको साथीहरूले सिधै खुकुरी देखेको त, हामी त खुकुरी बनाएको पनि देखेको छौँ। बेड बिनाकै खुकुरी बनिन्छ, बेड पछि लगाइन्छ। खुकुरी एकैचोटि बेडसँग जन्मिँदैन। र हाम्रो पार्टीको हाम्रो अध्यक्षले पनि बार स्पष्टीकरण दिनुभएको छ कि हाम्रो पार्टीको चाहिँ नाम कन्फर्म थिएन नि त त्यो दिनसम्म। अनि पार्टीको नाम चाहिँ हामीले बेडमै इन्क्राइब गर्नु अगाडि गरेर सपोज त्यो नाम हारिदिएको भए त हुन्थेन नि त। अब त्यो हामीले समय पायौँ। बेड हामी इन्क्राइब गरेर पार्टी खोलिएकै त छैन। जुन दिन खोलिन्छ पार्टीको नाम कन्फर्म भयो नि त। अब चाहिँ नाम कन्फर्म भयो, हाम्रो पार्टीको नाम चाहिँ हाम्रो पार्टी भयो। अब बेडमा इन्क्राइब गरेर त्यो नाम निक्लिने हामीले गरेको छौँ। र जहाँसम्म बेड बेकार खुकुरी भन्छ, खुकुरी बनिँदा त बेड बेकार बनिन्छ नि, बेड पछि हालिन्छ।
एकैचोटि बेडसँगैको खुकुरी चाहिँ बनिएर आउँदैन। आरनबाट आउँदा बेड चाहिँ पछि हालिन्छ, बेड आरनमै हाल्दा पनि हुन्छ, घरमा ल्याएर आफै हाल्दा पनि हुन्छ। बेडको प्रक्रिया त्यो हो। अनि जुन दिन हाम्रो पार्टीको होइन, जुन दिन हाम्रो आधिकारिक घोषणा हुन्छ त्यो दिन त हाम्रो पार्टी नामसँग पुरा फ्ल्यागै निक्लिन्छ। त्यसमा सुर्ताउनु पर्ने कुरा छैन। त्यो लाग्छ अरूलाई, त्यो जसलाई हामीलाई मन पर्दैन, नमनपर्ने मान्छेको लुगै गनाउँछ भने जस्तो नि उनीहरूलाई लागेको होला, तर जनतालाई लागेको छैन। जनताको भिडभाड देखिरहनु हुँदैछ, अट्टाइ नअटाइ छ पिकोटीमा डेलीकै डेली। अनि जनतालाई त के असर परेको छ नि? जनताले त माया गर्दैछ नि। अब जसलाई माया गरेको छैन भोलि बेडैसँग खुकुरी ल्याउनु, उसलाई साइजसँग मतलब हुन्छ, उसलाई डिरेक्सनसँग मतलब किसिम हुन्छ नि। अब त्यो त्यतापट्टि नजाउँ। हामी काममा विश्वास गर्ने पार्टी हौँ। अजय एडवर्ड अनि उहाँको टिम कर्ममा विश्वास गर्ने पार्टी हो र हामी यसमा विश्वास गर्छौँ। खुकुरी जुन सिम्बल छ यो एउटा जातीय चिनारीको सवाल छ नि त, है? र एउटा खुकुरीमा बेड बिनाको सुरु गर्नुभएको छ। अनि बेड बिगारको सुरु गरेको होइन, हामीले बार भन्दैछौँ त्यो नाम हाम्रो कम्प्लिट नहुँदाखेरि चाहिँ, कम्प्लिट भनेको कन्फर्म नहुँदाखेरि चाहिँ हामीले त्यो भएको छ। अनि त्यो समय पनि त्यस्तै थियो, हामीले चाँडो छिट्टै त्यही दिन गर्नुपर्ने आवश्यकता हुँदाखेरि त्यो गर्यो। र त्यो बेड हामी नामसँगै आउँछ जुन दिन हाम्रो पार्टी सुरु हुन्छ। पार्टी सुरुै भएको छैन नि। आज आमा नाम घोषणा गर्दा यति साह्रो परिसक्यो, अब पार्टी सुरु गर्दा साथीहरूलाई धेरै साह्रै पर्छ होला जस्तो लाग्दैछ म। यो सँगसँगै अर्को तपाईँहरूमाथि एउटा आक्षेप पटक लागिबस्छ, यहाँनिर डोजरको राजनीतिक अनि दबाई बाँडेर है गरिबीपना देखाएर यहाँनिर जनतालाई मक्ख पारेर सत्ता हटाउने पक्षमा छ अझै एडवर्ड भन्ने एउटा आक्षेप पनि छ। होइन, अब त्यसमा चाहिँ यस्तो हो, गरिबी देखाएर होइन, गरिब पक्कै छ हाम्रो मान्छे। हामीले गरिबी देखेको छौँ। जो दार्जिलिङमै बस्दैन उनीहरूले गरिब देखेको छैन होला गरिबीपन, तर हामीले त देखेको छौँ। पहाड कन्दारा कमान बस्ती सबै घुमेको छौँ, गरिब देखेको छौँ। र यो हाम्रो बेग्लै मुहिम हो। यो हाम्रो दबाई पानी दिने जनसेवाको जुन काम छ यो बेग्लै मुहिम हो। अझै एडवर्डज्यूको त के कुरा गर्नुहुन्छ? उहाँको बाजेले थालेको नि हो, बाजेले पनि गर्नुहुन्थ्यो, बाउले पनि गर्नुहुन्थ्यो। अझै एडवर्डज्यू राजनीतिमा आएर पो देखियो त अहिले। तर अब जुन जनसेवाको काम गर्छ त्यही त यो अब के नगर्नुपर्ने? हाम्रो लागि त जनताको सेवा नै हो राजनीति। जनता गरिब जनताको सेवा गर्नुकै निम्ति हामी राजनीतिमा उत्रेको हो। र हाम्रो सीमित संसाधनभित्र हामी जति गर्न सक्दैछौँ त्यति गर्दैछौँ। दबाई पानी गर्दैछौँ, सिलगढी लाँदैछौँ। अनि भोलिको दिनमा जनताले आशीर्वाद दियो भने त यो हामी दबाई पानी होइन, सिलगढी लाने होइन, नन रेफरल हस्पिटल दार्जिलिङमा कुनै पनि एउटा बिमारी गरिब हाम्रो आमा बाबा सबैको घरमा बिमारी हुन्छ। आज छैन त भोलिको दिनमा गएर हुन्छ। र जो पनि गरिब दुखी हाम्रो आमा बाबा बिमार हुन्छ, हाम्रो कमानको, हाम्रो बस्तीको, हाम्रै घरको स्वयं बिमार हुँदा पनि हामी चिन्ताविहीन भएर दार्जिलिङमै ट्रिटमेन्ट गर्नु सक्ने नन रेफरल हस्पिटलको हाम्रो परिकल्पना छ, हाम्रो भिजन छ। हालेर भोट जित्ने कामहरू गरेको छैनौँ, किनभने यो काम त हामीले राजनीतिमा आउनुभन्दा अगाडिदेखि नै गरेको। पार्टी त भर्खर सुरु हुँदैछ नि, हामीले अगाडिदेखि नै गर्दै आएका छौँ र यसमा जनताले हामीलाई माया दिएको छ। अरूले के भन्छ भन्नेसँग हामीलाई पटक्कै पनि सरोकार छैन। हामीलाई जनतासँग सरोकार छ र जहाँसम्म जनताको कुरा छ जनताले हामीलाई अपार माया दिइरहेको छ। होइन, पछिल्लो समयमा तपाईँहरू कोराममा है सक्रिय रूपले खटिरहनु भएको थियो। त्यही समयकालदेखि तपाईँहरूलाई पटक आक्षेप लागिरहेको छ। र अहिले जुन पार्टी सार्वजनिक भइसकेपछि, नयाँ पार्टी सुरु गरिसकेपछि पनि त्यही प्रसङ्गमा होइन, त्यो आक्षेप लाउनेले मैले भने आक्षेप लाउने लाउँछ। प्रश्न पहिला तपाईँको बुझेँ मैले कि, तर अब राजनीतिको ट्रेन्ड चाहिँ जब जिएनएलबाट सुरु गर्यो नि त्यो काम, होइन त्यति बेला पनि तपाईँहरूलाई त्यही आक्षेप थियो र अहिले पनि त्यही ओके तपाईँहरूले यो अजय एडवर्ड जुन चाहिँ टोली छ यो चाहिँ संस्थाको आडमा राजनीति गर्दैछ भन्ने अब के छ नि त्यसमा चाहिँ के छ भने राजनीतिक ट्रेन्ड हेर्दै जाउँ। पहिलाको राजनीतिक ट्रेन्ड कस्तो थियो, अहिलेको राजनीतिक ट्रेन्ड कस्तो छ। अझै एडवर्ड र उहाँको टिम राजनीतिमा प्रवेश गरिसकेपछि जनताको घर दैलो गएर सेवा गर्न थालेपछि हामीले ध्यान दिएर हेरौँ दार्जिलिङको राजनीतिक ट्रेन्ड चाहिँ चेन्ज भएको छ साथी हो। अहिले चाहिँ प्रत्येक नेतै गाउँघर जान थालेको छ नि त। हामीले डोजर चलाएकोदेखि अरूले पनि डोजर चलाउन थाल्यो, हामीले दबाई बाँडेकोदेखि अरूले पनि दबाई बाँड्न थाल्यो। ठुल्ठुलो स्वरमा गर्जिने नेताहरू त सेनिटाइज गर्दै हिँड्नु थाल्यो। यो त ट्रेन्ड चेन्ज भयो नि, यसको फाइदा त जनताले लिँदैछ। यो त हामीले राजनीतिको मोडै चेन्ज गरिदिउँ। राजनीति जुन प्रकारले पहाडमा गरिन्थ्यो, हैकमवादको राजनीति, धमासको राजनीति,
धम्की दिने राजनीति योबाट त हटाएर हामीले जनप्रिय राजनीतिको जुन ट्रेन्ड ल्यायौँ त्यो ट्रेन्डमा हाम्रो अन्य राजनीतिक दलका साथीहरू पनि लागि परेको छ। एकदमै राम्रो। अन्तमा गएर राजनीति गरेको त हाम्रै जनताको सेवा गर्नु त गरेको, हाम्रै आफ्नै जनतालाई थुपारेर उनीहरूलाई धमास दिनु त राजनीति गरेको होइन, जनसेवाको निम्ति राजनीति गरेको। र यो ट्रेन्ड चाहिँ हामीले सुरु गर्यौँ। यसमा अन्य दलहरूले पनि पछ्याइरहेछ, फलो गर्दैछ यो ट्रेन्डलाई। यो एकदमै राम्रो। अन्तमा गएर हाम्रै जातिको हाम्रै जनताको हित हुनेछ यसमा। होइन, जुन डोजरको राजनीति, जुन दबाई पानीको राजनीति यहाँनिर धेर तपाईँले स्वयं भन्दै हुनुहुन्छ हामीले सुरु गरिसकेपछि यो ट्रेनमा यो ट्र्याकमा अरू राजनीतिकहरू पनि लागि परेको। त्यसो भए यहाँनिर जनसाधारण जनमानसको यहाँनिरको मुद्दा भनेको गोर्खाल्यान्ड, के यो गोर्खाल्यान्ड पछि गएर यो विलय हुने हो त होइन? आफ्नो तरिका होला। कति पार्टीले गोर्खाल्यान्ड उच्चारण पनि गर्दैन, कति पार्टी गोर्खाल्यान्ड नै मुद्दै मात्रै भन्छ। यो बेग्लै कुरो। जनताको मेरो गाउँको बिमारीसँग गोर्खाल्यान्डको के साह्रो गर्छ? केही छैन। हाम्रो मुद्दा दुईटा छ, हामीले क्लियर भनिसकेका छौँ। एउटा व्यक्तिको मुद्दा हो, यो दबाई पानी, यो डोजर, यो स्कुलको फिज, यो तिर्पल, यो सबै व्यक्तिको मुद्दामा आउँछ। हाम्रो अलग राज्य, छुट्टै राज्यको माग त हाम्रो पवित्र माग हो, यो अलग्गै मुद्दा हो। हामी दुईटा मुद्दा लिएर जान्छौँ। एउटा लङ टर्म हो, लङ टर्ममा हाम्रो छुट्टै राज्यको मुद्दा छ। सर्ट टर्म यो हाम्रो व्यक्तिको उत्थान हो, व्यक्तिको मुद्दा हो, व्यक्तिको गरिबीको मुद्दा हो। यसलाई हामी अलगै लिएर जान्छौँ। र अब हाम्रो पार्टी सुरुै भएको छैन। हामीले यो जुन व्यक्तिको मुद्दा जुन छ, यो व्यक्तिको मुद्दामा काम गरेको त हामीले राजनीतिक पार्टी योभन्दा अगाडिदेखि पनि काम गर्दै आएको, यसलाई कन्टिन्युटी दिँदै गएको। अब जहाँसम्म जातिको लङ टर्म मुद्दा छ, जुन दिन हाम्रो पार्टीको थालनी हुन्छ त्यही दिन हाम्रो कार्यक्रम हुन्छ, त्यस बेला जनताले पनि देख्नेछ हाम्रो लङ टर्म मुद्दा जुन छ, छुट्टै राज्यको मुद्दा, त्यसमा हाम्रो पार्टीले कस्तो खालको स्ट्राटेजी लिएर अगाडि बढ्ने रहेछ त्यो जनताले देख्नेछ। अनि त्यो पनि मन पराउनु हुनेछ जनताले। किनभने जुन ट्रेन्ड हामीले व्यक्तिको मुद्दामा सुरु गऱ्यौँ, जुन जनताले मन पराए त्यो नयाँ ट्रेन्ड सुरु गऱ्यौँ हामीले। विगत 35 वर्षको जस्तो हिंसाको आन्दोलन गरेर चाहिँ हाम्रो छुट्टै राज्यको मागलाई त्यतापट्टि लाने छैनौँ। हामी नयाँ ट्रेन्ड पाराले नयाँ टिम लगेर अगाडि बढाउनेछौँ। र त्यो हाम्रो जुन स्टाइल अफ फङ्सनिङ छ हाम्रो लङ टर्म मुद्दामा, त्यो पनि जनताको निम्ति जनप्रिय हुनेछ भनेर म एकदमै आजदेखि नै विश्वस्त छु। यो गोर्खाल्यान्डको आवाजलाई तपाईँहरूले यसलाई अगाडि लाने के कस्तो प्रकारको? त्यही त हाम्रो टिम छ, त्यसको भिजन छ। मैले भने लङ टर्म र सर्ट टर्म जुन मुद्दा छ, सर्ट टर्म हुने व्यक्तिको अहिले जुन गर्दै गरेको दैनिक रूपमा गर्दै गरेको जनकल्याणको कामहरू आयो, भोलि दिनमा सत्तामा गएर अझै बृहत रूपमा गर्छौँ, त्यसको अलग्गै भिजन छ। अब लङ टर्म जुन छ हाम्रो सधैँदेखिको ढुकढुकी, हरेकको ढुकढुकी, बङ्गालबाट छुट्टा नाम, छुट्टै राज्यको जुन मुद्दा छ त्यसलाई हामी लङ टर्म मुद्दाको रूपमा लिएको छौँ। त्यसलाई बेग्लै पाराले लान्छौँ। त्यसको हाम्रो टिम छ। र जुन दिन हाम्रो राजनैतिक पार्टीको घोषणा हुन्छ हामी त्यही दिन नै हाम्रो भिजन डकुमेन्ट्स लन्च गर्नेछौँ र त्यो दिन जनताले देख्नेछ हाम्रो वे अफ फङ्सनिङ, र त्यो निश्चय मन पनि पराउनु हुनेछ। तपाईँहरूलाई यो पनि आक्षेप छ नि है, यहाँनिर जुन चाहिँ सत्ताको भोगीमा, सत्ताको पक्षमा, सत्ता यहाँनिर विकासको पक्ष आड गरेर यहाँनिर राजनीति गरिँदैछ है, यसले यहाँनिर जिटिएको चौकीलाई ताकिरहेको भन्ने, यहाँ म्युनिसिपालिटीको चौकीलाई ताकिरहेको भन्ने पटक पटक तपाईँहरूलाई यो आक्षेप छ नि? आक्षेप होइन, त्यो आक्षेप लाउनेले त अझ कम्ती बोलाएको छ। जिटिए र म्युनिसिपालिटी भनेको छ। हामी त कहाँ तल उयो स्कुलको म्यानेजिङ कमिटीको चौकी पनि ताकिरहेछौँ। किन ताकिरहेछौँ भने चाहिँ प्रत्येक चौकीमा अब चाहिँ राम्रो व्यक्ति बस्नु पऱ्यो नि त। म्यानेजिङ कमिटीको चौकीमा राम्रो व्यक्ति नबस्दाखेरि आज के भइरहेछ? टिचर्स एपोइन्टमेन्ट तपाईँहरूले हेर्नुहोस्, कोही पाहाडमा सन्तुष्ट छ आजको टिचर्स एपोइन्टमेन्टदेखि? कतिको भाइ भतिजावाद भएको छ? किन त्यो भाइ भतिजावाद भयो भन्दा चाहिँ त्यो म्यानेजिङ कमिटीको चौकीमा चाहिँ राम्रो व्यक्तिहरू बसेन। मैले सबैलाई भनेको होइन है, एकदम यो माफ गर्नुहोस्, कतिजना योग्य इमान्दार व्यक्तिहरू पनि जसले एडुकेसनलाई अगाडि बढाउन चाहने भावना भएको व्यक्तिहरू पनि धेरै जग्गा म्यानेजिङ कमिटीमा छ। तर अधिकांश क्षेत्रमा म्यानेजिङ कमिटीको पोस्टमा राम्रो व्यक्तिहरू नहुँदाखेरि आज यो खालको घोटाला, यो खालको भाइ भतिजावाद एडुकेसन डिपार्टमेन्ट टिचर्स एपोइन्टमेन्टमा हुँदैछ। र यहाँसम्म पनि हामीलाई चौकी, त्यो चौकी पनि हेरिरहेछौँ। किनभने त्यो चौकी छोडिदिँदाखेरि के भयो? पाहाडमा सबै देखिरहेछ त। अनि त्यो कुरा होइन, हामीले चौकी ताकेको चाहिँ जनसेवाको निम्ति, जनताको हितको निम्ति, जनताको सेवा गर्नुको निम्ति चाहिँ हामीले चौकी ताकेको। अनि अर्को कुरो, राजनैतिक पार्टीको धर्म हो इलेक्सन लड्नु। भारतमा राजनैतिक पार्टी घरले इलेक्सन लड्दैन भने त के को लागि राजनैतिक पार्टी खोलेको? के गर्नु खोलेको? कार्निभल गर्नु खोलेको? देउसी खेल्नु खोलेको? राजनैतिक पार्टी खोलेकै चुनाव लड्नुको निम्ति हो। र चुनाव के को निम्ति लड्नु भन्दा चाहिँ चुनाव लडेर हामी जनसेवा गर्नुको निम्ति हामी त्यो
चौकी हेरिरहेछौँ, निश्चय नै चौकीमा राल काटिरहेछौँ। किनभने त्यो चौकीमा पुगेपछि आज जुन स्तरमा जनसेवाको कार्य गरिरहेछौँ हाम्रो सीमित संसाधनभित्रमा त्यतिले पुग्दैन। त्यसलाई अझै बृहत रूप दिनु चाहिँ सरकारबाट आएको पैसामा अझ त्यसलाई कटौती गरेर पर्सेन्टेज खाएर आफ्नो घरभित्र हाल्नु होइन, तर सरकारमा आएको पैसामा अहिले जति खर्च हुँदैछ जनसेवा कार्यमा त्यो पैसा पनि थपेर चाहिँ अझ विकासमा बल पुर्याउँ र हाम्रो जनता विगत 30-35 वर्षदेखि जुन गरिबीको दलदलमा डुबेको छ तिनीहरूलाई अलिक उत्थान गरेर हामी माथि बढाउँ भन्ने हाम्रो उद्देश्य छ। त्यो सिङ्गल पोइन्ट उद्देश्यमा मात्र हामी चौकी ताकिरहेछौँ। वास्तवमा भन्नु हो भने राजनैतिक पार्टीको धर्म नै चौकीमा जानु हो। यहाँनिर हेरौँ भने पाहाडमा है केही दिन अघि मात्र सार्वजनिक गरेको लगातार रूपमा तपाईँहरूमा जनसमर्थन गरिरहेको देखिरहेको छ र यसले यहाँनिर के देखिरहेको छ भने स्पष्ट यहाँनिर जनसमर्थनको राजनीति मात्रै चलिरहेको छ नि। यहाँनिर मुद्दालाई लिएर अघि नरहेको है, यहाँनिर जनसमर्थन मात्रै बटुल्ने सत्ता मात्रै हत्याउनेको पक्षधारमा रहेको राजनीतिहरू देखिरहेछ होइन। अरूले के कसो गर्दैछ त्यसमा टिका टिप्पणी गर्नु मेरो धर्ममा पनि पर्दैन, मेरो क्षेत्रमा पनि पर्दैन। अन्य पार्टीले के कसो गर्दैछ त्यो उहाँहरूको प्लान्स एन्ड प्रोग्राम्स हो। तर हामीलाई जहाँसम्म याद छ हामीले जस्तै पार्टी लन्च गऱ्यौँ हामीले पहिला पनि भनेको थियौँ यो झन्डा दिने झन्डा थाप्ने यो कार्यक्रम हामीलाई मन पर्दैन, समर्थन मनबाट हुनुपर्छ भनेर हामीले सोचेका थियौँ। हामी यही कुरो प्रचार गर्थ्यौँ। तर जनतामा अहिले यति साह्रो माया यति साह्रो उत्सुकता जागेर आयो, उहाँहरूले आएर हामीलाई झन्डा मागेर लाँदैछ, आफ्नो आफ्नो घरमा लगाउँछौँ यो हाम्रो पार्टीको झन्डा हामी आफ्नो आफ्नो घरमा लगाउँछौँ भनेर उहाँहरूले लाँदैछ। कतिले बनाउँदैछ किनभने यो झन्डा त सजिलो छ नि बनाउनु, घरमै बनाउनु सकोस् भनेर हामीले यो खालको सिम्पल झन्डाको निर्माण गरेको। यो सिम्बोलिक मात्र हो, वास्तवमा हामी काममा विश्वास गर्छौँ। यसकारण यो घर घरमा बनाएर उनीहरूले लाउँदैछ। अब समर्थनको जहाँसम्म कुरा छ हामी यसलाई समर्थन भन्दैनौँ, हामी यसलाई समर्पण भन्छौँ। हामीसँग टिममा जोडिएको हो, हामी जुन जनसेवामा लागेका छौँ, मुद्दाको उत्थानमा र जातिको उत्थानमा यो दुईटा एजेन्डा लिएर जुन अगाडि बढेका छौँ त्यसमा गाउँ गाउँबाट मान्छेहरू आएर हामीलाई हौसला दिँदैछ, हामीसँग मिलेर यो कार्यमा अगाडि बढिरहेछ। अब म यति नै भन्न चाहन्छु र अन्य राजनीतिक पार्टीहरूको विषयमा टिका टिप्पणी गर्ने मेरो क्षेत्रफललाई पर्दैन। तपाईँ पक्षबाट यो बारम्बार है स्टेटमेन्ट रहिरहन्छ कि हामीसित साइलेन्स मेजोरिटी छ भन्दै हुनुहुन्छ र यहाँनिर हेरौँ भने पछिल्लो समयमा है यहाँनिर धेरै यहाँनिर राजनीतिक दलहरूले पनि हामीसँग साइलेन्स मेजोरिटी छ र यो पछिल्लो समयमा जुन चुनावीहरू जितिएको थियो त्यहाँ पनि साइलेन्स मेजोरिटीकै आडमा जितेको थियो र तपाईँहरू कतिका आशावादी? साइलेन्ट मेजोरिटी हाम्रो पक्षमा छ नि। जुन प्रकारले हामीले हाम्रो नामको जनतालाई दियौँ त्यति बेला त्यो हाम्रो क्याडर्सले भोट गरेको होइन नि, त्यति बेला हाम्रो पार्टी स्थापना भएको थिएन। न्युयोर्कतिरबाट यहाँबाट जो काम गर्नु गएको छ विदेशमा, न्युयोर्कतिरबाट दुबईतिरबाट हाम्रो पार्टीको सिम्बल फ्ल्यागहरू उहाँले त भिडियो बनाइ पठायो। त्यो साइलेन्ट मेजोरिटी होइन, त्यो साइलेन्ट मेजोरिटी हो। अरे अस्तिको दिन कालिम्पोङबाट दुईजना भाइ 7-8 घन्टा हाम्रो अध्यक्षलाई पर्खिकन राति 7 बजीतिर लिफामा 20,000 दिएर जनकार्यको क्षेत्रमा हामीसँग जुडियो। त्यो भाइहरू आफ्नै सानो व्यापार गरेर जाने, त्यो एउटा विश्वास हो, त्यो हो साइलेन्ट मेजोरिटी। जब कोभिडको काम गऱ्यौँ हामीलाई 1.5 करोड पैसा हामीलाई यहाँको साधारण जनताले हामीलाई दिए, त्यो विश्वास हो नि त। त्यो विश्वास हो साइलेन्ट मेजोरिटी। र हाम्रो काम देखेर साइलेन्ट मेजोरिटी निश्चय नै हामीसँग छ, यो हामीले प्रमाण गरिसकेका छौँ। हाम्रो जुन नामाकरणमा जुन प्रकारको भोटिङ हामीलाई पायो त्यो भोट हाम्रो क्याडरले दिएको भोट छैन, त्यो हाम्रो मेम्बर्सले दिएको भोट छैन। किनभने त्यतिन्जेल त हाम्रो पार्टी नै सुरु भएको थिएन, मेम्बरसिपको त कुरै आएन। यसकारण त्यो साइलेन्ट मेजोरिटी हामीसँग सम्बन्धित भएर मान्छेले नै तपाईँकै रिपोर्टर्स दाजुभाइहरूले पनि कतिवटा नाम हामीलाई प्रपोज गरेको थियो र त्योबाट देख्छ हरेक क्षेत्रको मान्छे नोकरी गर्ने होस्, रिपोर्टर्सको प्रोफेसनमा होस्, अन्य क्षेत्रमा नोकरी गर्ने होस्, साधारण जनता होस्, उनीहरूको जुन आवाज जुन उनीहरू हामीसँग इन्टरेक्सन हुँदैछ त्यहीबाट हामी थाहा पाउँछौँ हामी साइलेन्ट मेजोरिटी। हामी घर फर्किँदा भन्छ मान्छेले बाटोमा भेटाएर भन्छ सर दाजु हामी तपाईँको साथमा छौँ, तर हामी चाहिँ यो साइलेन्ट मेजोरिटी। त्यो खालको हामीलाई उत्साहवर्धक टिका टिप्पणीहरू मानिसहरूले गरिरहेछ, त्यो उत्साह दिइरहेछ। यसकारण हामी विश्वस्त छौँ दार्जिलिङ तराई र डुवर्सको साइलेन्ट मेजोरिटी हामीसँग छ। अहिले हेरौँ भने पाहाडमा एकतर्फ है यहाँनिर राजनीतिक झन्डाको राजनीतिक चलिरहेको छ भने एकतर्फ फेरि यहाँ चुनावी माहौल पनि गर्मिँदै गएको सोच्दा चुनाव त हामीले अस्ति भनिहाल्यौँ, हामी त कुनै चुनाव छोड्नेवाला छौँ। A to Z जे पनि पाहाडमा चुनाव हुन्छ हामी केही पनि छोड्दैनौँ। त्यसैको निम्ति हामी
पार्टी खडा गरेको, चुनाव किन छोड्दिउँ भनेर चुनाव जितेर चाहिँ अब चाहिँ भयो, बहुत भयो, 7,000 करोड आयो भन्छ, कुनै कति हजार करोड आयो भन्छ, कहाँ गयो केही हामीलाई पत्तो छैन, अत्तो नपत्तो भएको छ। यति साह्रो व्यापक रूपमा यहाँ घोटाला भएको छ। अब यो गरिब दुखी जनताको पैसा चाहिँ हामी सठिक रूपमा प्रयोग गर्न चाहन्छौँ, यसकारण हामी चुनावमा उत्रिन चाहन्छौँ। अब जुन चुनाव अगाडि आउँछ हामी निश्चय त्यसमा भाग लिनेछौँ र चुनावको तयारीको कुरो जुन छ, अहिले त हामी हाम्रो पार्टी स्थापनाको तयारीमा छौँ र पार्टी स्थापनाको तयारी गर्दा नै जनता, खासमा भनौँ भन्दा हाम्रो पार्टी सुरुै भएको छैन। हामीले अध्यक्ष अजय एडवर्डज्यूलाई भन्दैछौँ, उहाँ नै हुनुहुन्छ हाम्रो लिडर त उहाँ हुनुहुन्छ, जनताले उहाँलाई मन पराएर आउनु हुँदैछ। तर आधिकारिक रूपमा पार्टीमा हामीले घोषणाधरी गरेको छौँ र रेजुल्युसन पनि लेखेको छौँ न, सेन्ट्रल कमिटी बनेको छैन, हाम्रो पार्टी सुरु नै भएको छैन। सुरै नहुँदाखेरि जनताले जुन प्रकारको माया दिएर हामीसँग दिन प्रतिदिन यसरी जोडिँदैछ, त्यहीबाट प्रमाण हुन्छ यही हो हाम्रो एक्सर्साइज फर इलेक्सन, यही हो हाम्रो इलेक्सनको निम्ति तयारी। किनभने इलेक्सनमा अन्तमा गएर त जनताकै ढोकामा जानु पर्यो। आज जनता नै हामीसँग जोडिँदैछ भने यही हो हाम्रो इलेक्सनको स्ट्राटेजी, यही हो हाम्रो इलेक्सनको तयारी। जनताको मन जित्नु चाहिँ हाम्रो इलेक्सनको स्ट्राटेजी। तपाईँहरूको पार्टीको घोषणा कहिले? अब निश्चय हुनेछ 1-2 दिन पछाडि। अहिले त अब 1 महिनासम्म जनतालाई भेट्ने उहाँले निर्णय लिनुभएको छ अध्यक्षज्यूले। यो पिकोटीमै हुनुहुन्छ, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, कमान बस्ती सङ्घ संस्था, तपाईँहरूले जसलाई अजय एडवर्डज्यूसँग भेट्न चाहनुहुन्छ, तपाईँहरू डिसेम्बर महिनाभरि निर्धक्कसँग एनी टाइम तपाईँहरू पिकोटीमा आएर भेट्न सक्नुहुनेछ। त्यहाँदेखि उता यो 1 महिनाको अन्तराल पछि उता चाहिँ हामी हाम्रो कोर टिम बसेर सल्लाह गर्छौँ र सठिक समयमा हामी हाम्रो पार्टीको घोषणा गर्नेछौँ।